नमस्कार। कार्यक्रम क्षितिज भन्दा परको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। समाजका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी लोक संस्कृति अथवा लोक गायनको क्षेत्रका एकजना नारी पात्रसँग कुराकानी गर्न गइरहेका छौं। आज हामी कर्णप्रिय स्वरकी धनी लोकप्रिय गायिका जसले हजारौं गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ, रानीघाटेमा फर्क मुग्लानी, भाले बासे नर मायालु, हाम फालेर मरौ कि त्रिशुलीको पानीमा, रामदी पुल तरने बित्तिकै, बाँचे भेट मरे त यत्तिकै जस्ता लोकप्रिय गीतहरूमा स्वर दिइसक्नु भएको छ, जुन अझै पनि निकै चर्चामा रहेका छन्। आउनुहोस्, यति ब्याकग्राउन्ड बताइसकेपछि यहाँले अनुमान गरिसक्नुभयो होला आज हामी कोसँग कुराकानी गर्न गइरहेका छौं भनेर। आज हामी लोक गायिका, चर्चित गायिका शर्मिला गुरुङसँग कुराकानी गर्न गइरहेका छौं। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी। धन्यवाद। र यसै गरी क्षितिज भन्दा परको कार्यक्रम हेरेर बसिराख्नु हुने मेरो तमाम दर्शक श्रोतामा पनि नमस्ते। हिजो आजको दैनिकी कस्तो छ हजुरको? व्यस्तता अति व्यस्त हुनुहुन्छ? मेरो हिजो आजको दैनिकी भनेको भर्खरै मात्रै सांस्कृतिक कार्यक्रम सकेर नेपाल फर्किँदैछु। कोरियाको लामो बसाइ 2 महिना बसेर चाहिँ नेपाल फर्किँदैछु। ए हजुर। त्यस पछाडि अब बाँकी रहेका यहाँका कामहरू चाहिँ अब गर्दैछु। अब निकै नै कर्णप्रिय यहाँको आवाज होइन, अब निकै लामो समयबाट गाइरहनु भएको छ। आफ्नो आवाजलाई तिखार्नको लागि चाहिँ कस्तो छ मेहनत यहाँको? त्यस्तो अब एकदमै रियाजहरू गर्ने त्यस्तो त अब कहिलेकाहीँ अब भ्याउँदाखेरि चाहिँ गर्छु होइन, समय रह्यो भने। अब समय रह्यो भन्दा पनि समय त आफूले निकाल्ने हो होइन। अब हुन्छ नि अलिकति सेड्युल चाहिँ टाइट नभएको बेलामा चाहिँ अब अलिअलि घरमा पनि गुनगुनाउँछु। त्योभन्दा पनि अब एउटा भगवानले दिनुभएको एउटा चाहिँ वरदान हो, त्यसले गर्दाखेरि मेन्टेन चाहिँ अब गर्न जरुरी छ पक्कै पनि होइन। अब जे पाए त्यही खानु भएन, जे पाए त्यही गरेर अब हिँड्न भएन होइन। अब अलिकति खानेकुराहरूमा चाहिँ अब ध्यान चाहिँ दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि अब हल्का त्यो मेन्टेनहरू चाहिँ गरिरहेको छु। हजुर। अब यहाँको बाल्यकाल होइन, अब जन्म स्याङ्जामा भयो, बाल्यकाल पनि स्याङ्जामै बित्यो होला। कस्तो थियो त्यो बेलाको यहाँको माहौल होइन? बाल्यकालको अलिकति स्मरण गरौँ न। मेरो बाल्यकाल चाहिँ अब त्यस्तै हो। अब भनौँ न, अब म चाहिँ कस्तो भने एउटा सामान्य परिवारमा मेरो जन्म भएको। अब एकदम माथि पनि होइन, एकदम तल पनि होइन, बिचको होइन। मेरो चाहिँ मध्यमवर्गीय। अब मेरो फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीको कुरा गर्नु पर्दाखेरि अब भनिन्छ नि अब गाउँघरतिर होइन, अब चलिआएको चलन अब कि त अब जिम्मालको छोरीहरू भनेर चाहिँ चिनिएको हुन्छ, कि त अब लाउरे होइन। मेरो चाहिँ पर्सनली भन्नुपर्दाखेरि लाउरे फ्यामिलीबाट चाहिँ भनौँ न, हामी सबै अब बाजेहरू बाबाहरू चाहिँ लाउरे होइन, लाउरे फ्यामिलीमै चाहिँ हुर्केको हो। अनि त्यसले गर्दाखेरि अब बाल्यकाल अब रमाइलो एकदमै। अब सानो बच्चा हुँदाखेरि अब धेरै कुराहरू थाहा नहुने होइन, जे कुरा लाए पनि राम्रो, जे कुरा खाए पनि राम्रो, अब एकदम जे होस् रमाइलो, साथीहरू बनाउने, बटुल्ने, खेल्ने, त्यसरी नै बित्यो भनौँ न। हजुर। अब अलिकति यो गायनको कुरा गरौँ होइन। यो गायन क्षेत्रमा यहाँ अहिले लागिरहनु भएको छ। सुरुवाती क्षण चाहिँ कस्तो थियो, कुन बेला थियो, अथवा मैले चाहिँ गाउनकै लागि मेरो जन्म भएको भनेर यहाँलाई त्यो बोध कहिले भयो, कसरी भयो? अब म गाउनकै लागि जन्मेको रहेछु भन्ने त मलाई अब यतिखेर मात्रै मलाई चाहिँ त्यो फिल भएको छ होइन। अब त्योभन्दा अगाडि त किनभने एउटा रहरले, इच्छाले एकदम चाहिँ जे होस् गीतहरू मन पराउने बच्चैदेखि होइन। त्यही अब लोकगीतहरू चाहिँ बढी मनपर्ने मलाई। अब दोहोरी भनेको त अब पछाडि चाहिँ आयो होइन। पहिला चाहिँ हामी अब मैले जहिले पनि अब हरेक म कुराकानी गर्ने बेलामा हरेक इन्टरभ्यूमा मैले चाहिँ भनिरहेको हुन्छु, आदरणीय दाई नारायण राई माझी, यसै गरी आदरणीय दिदी बिमा कुमारी दुरा भनौँ न, अग्रज दाई दिदीहरूको गीत चाहिँ एकदमै मन पराउने। त्यो बेला त अब अहिले त म त्यो बयान गर्न पनि सक्दिनँ, व्यक्त गर्न पनि सक्दिनँ, किनभने उहाँहरूसँगै अब सहकार्य गरेर पनि अब जे होस् मैले यो फिल्डलाई अगाडि बढाइरहेको छु होइन। एउटा सपना जस्तै लाग्छ। र त्यो बेलामा चाहिँ ओहो यस्तो गीत गाउने मान्छेहरू चाहिँ कहाँबाट आयो होला, यति राम्रो स्वर, यति राम्रो गीत गाउने कस्तो व्यक्ति थिए होला, कस्तो मान्छे थिए होला, त्यस्तो लाग्थ्यो भने अब अहिले चाहिँ उहाँहरूसँगै अब भेट हुन्छ, उहाँहरूको गीतहरू चाहिँ गाउन पाइरहेको छु, गुनगुनाउन भनौँ न, कालजयी गीतहरू चाहिँ अब गाउन पाइरहेको छु नि त। त्यो भए हुनाले एउटा सपना जस्तै लाग्छ। र म चाहिँ अब
अहिले यतिखेर चाहिँ सोच्दाखेरि म साँच्चै अब कलाकार चाहिँ अब बन्नकै लागि सायद जन्मिया हो कि जस्तो पनि लाग्छ अहिले यतिखेर। तर त्यो बेलामा चाहिँ कस्तो थियो भने आफूलाई रहर लाग्ने होइन, अब त्यो गाउन चाहेर पनि त्यो ठाउँहरू हामीले भेट्ने थिएनौँ कि। अब त्यतिकै अब गाउँघरमा विशेष गरेर पूजाआजामा चाहिँ गाइन्थ्यो र त्यसरी गाउँदा गाउँदै बिस्तारै बिस्तारै अब भनौँ न यसरी नै अब आइपुगेँ। व्यावसायिकता लियो यसले होइन। अब यहाँले सुरुवातमा निलो पछ्यौरी गीतबाट चाहिँ एउटा सुरुवात गर्नुभयो। अब निलो पछ्यौरीबाट आजसम्म आइपुग्दा होइन यो गायन क्षेत्र र तपाईँको आफ्नै व्यक्तिगत जीवनमा पनि कस्तो परिवर्तन भयो? परिवर्तन अब त्यो बेलादेखि जुन मैले निलो पछ्यौरी गाउनलाई म पहिला स्याङ्जामा थिएँ, त्यस पछाडि केही वर्ष धेरै त बसिनँ म पोखरामा होइन। त्यही अब प्रतियोगिताहरूमा चाहिँ भाग लिने, अनि त्यस पछाडि दोहोरी साँझमा पनि मैले केही महिना मात्रै काम गरेँ, वर्ष दिन पनि मैले गरेन। त्यस पछाडि चाहिँ काठमाडौँ अब आएँ भनौँ न, अब गाउनको लागि पोखराबाट पनि अब स्टुडियोमा कति पटक चाहिँ अब स्टुडियो आउने जाने पनि गरियो। र त्यस पछाडि सबैजनाले के भन्नुभयो भने अब त्यो बेलामा चाहिँ अब भनौँ न छोरी मान्छेलाई अब घर छोडेर हिँड्दाखेरि त नौलो कुरा थियो होइन। अब घरमा गाउँमा सबैजनाले अब कुराकानी अब फल्नाको छोरी बिग्रियो, फल्नाको छोरीले अब इज्जत फाल्यो भन्ने हुन्थ्यो। अब घरको अब भनौँ न फ्यामिलीलाई पनि त्यो कुराहरू अब सुनाउँदाखेरि जसलाई पनि रिस उठ्छ नि होइन। पक्कै पनि अब नराम्रै कामहरू गरेर चाहिँ सायद हिँड्या होला, त्यही भएर चाहिँ त्यस्तो कुराहरू गरेको होला भनेर एउटा परिवारले त अब त्यसरी बुझ्ने भयो। तर त्यो बिचमा पनि मैले चाहिँ आफ्नो होइन मलाई चाहिँ यो फिल्म मनपर्छ, म चाहिँ गाउन हिँड्नुपर्छ, म चाहिँ हिँड्ने हो, जसरी पनि हिँड्ने हो। अब जोसुकैले जेसुकै भने पनि त्यो कुरासँग मलाई चाहिँ मतलब भएन होइन। तर जे होस् मैले चाहिँ गाउन चाहिँ पर्छ, गाउन चाहिँ पाउनुपर्छ भन्ने हिसाबले चाहिँ म हिँडेँ। अनि त्यस पछाडि पोखराबाट अब जे होस् हामी अब काठमाडौँ धेरै पटक आउने जाने पनि गरियो। अब रेकर्डिङ सकेर फेरि पोखरै फर्किन्थेँ। र त्यस पछाडि धेरैजनाले अब मेरो आफ्नो घरको परिवारले पनि होइन, अब आफन्तीहरूले अब एउटा हुन्छ नि, उहाँहरूले चाहिँ अब बस्ने भयो भने अब काठमाडौँमै बस्ने होइन, अब पोखरा चाहिँ नबस्ने, किन पोखरा त आफ्नै गाउँठाउँै भइहाल्यो। सबैजना अब नातापाता पर्ने सबै पोखरामै हुनुहुन्छ। अलिकति केही भयो भने पनि यता स्याङ्जामा आइपुगिहाल्छ होइन। त्यो भएको हुनाले अब तिमी कलाकारै हुने हो होइन, अब राम्रै गीत गाउने हो भने चाहिँ अब जोस् त्यस्तै इच्छा लाग्छ भने तिमी अब पोखरा स्याङ्जा बसेर चाहिँ काम छैन, तिमी केन्द्रमै जानुपर्छ, काठमाडौँमै बस्नुपर्छ भन्ने धेरैजनाको चाहिँ अब सल्लाह सुझाव भनौँ न होइन, त्यसरी आयो। त्यस पछाडि मलाई पनि के लाग्यो भन्दाखेरि होइन ठिकै छ, अब कुरा पनि अब ठिक हो होइन। म अब नबस्नु बसेपछि म राम्रै ठाउँमा चाहिँ बस्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफूलाई चाहिँ पछाडि काठमाडौँ चाहिँ सेटल गराएँ। हजुर। अनि त्यस पछाडि चाहिँ जिन्दगीमा पछाडि फर्केर चाहिँ हेर्नु परेको छैन होला यहाँलाई? पछाडि अब त्यस्तो छैन। अब त्यस पछाडि त अब यतै आएँ काठमाडौँमै, अब सबै कुराहरू होइन। अब सुरुमा त अब काठमाडौँ बस्नको लागि त जागिर खान पर्यो होइन। अब पैसा त घरबाट त अब दिँदैन नि त होइन। घरबाट चाहिँ ल तिमी काठमाडौँ जाऊ, गीत गाऊ, कोठा भाडा चाहिँ तिर, अनि सबै कुरा चाहिँ किनेर खाऊ त कसैले पनि भन्दैन होइन। म पनि अब त्यही अवस्थामा त्यस पछाडि काठमाडौँ आइसकेपछि दोहोरी साँझमा काम गर्न थालेँ। दोहोरी साँझमा काम गर्दा गर्दै अब बिस्तारै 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 अब गीतहरूको चाहिँ ट्रेन अब राम्रो बन्दै गयो होइन। रेकर्डहरू चाहिँ अब हुँदै गयो, अब जस एकदम राम्रो हुँदै आयो। त्यसरी नै चाहिँ अहिलेसम्म चाहिँ अब यहाँसम्म आइपुगिरहेको छु। हजुर। हामी सुरुवातको त्यो गीत जुन अघि मैले भने निलो पछ्यौरी होइन, यसको एक टुक्का चाहिँ सुनाउनु दिल। हे बल्ला तल्ला सुना माया भेट भएको दिना सङ्लो पानी सङ्लो पानी सुना माया धमिलो मनकी नानिलो पछौरी निलो पछौरी सुना माया भेट भएको आजै हो बोलाऊ कसरी। धन्यवाद। यो गीत चाहिँ मैले गाएँ, सुनाएँ धेरै पटक। यो भनौँ न कुराकानी गर्ने क्रममा चाहिँ मैले सुनाइरहेको हुन्छु। अच्छा। र विशेष गरेर सम्झिन चाहन्छु मैले स्वर्गीय
आदरणीय दाई राजेन्द्र लम्साल उहाँको र आदरणीय दाई पुरुषोत्तम न्यौपाने दाईको एल्बम रहेको थियो। उहाँहरू दुईजनाले यो अवसर दिनुभएको थियो र त्यो बेलामा चाहिँ म्युजिक नेपालमा चाहिँ यो रेकर्ड गरिएको थियो। जुन त्यो बेलामा चाहिँ वरिष्ठ गायिका लक्ष्मी न्यौपाने म्याडम र मैले चाहिँ भोइस दिएको थियो। लेडिजमा चाहिँ केटाहरूमा चाहिँ दाईहरूले चाहिँ गाउनु भएको थियो। अब दाईलाई पनि म धेरै सम्झिन्छु यही मार्फत। यो लोकगीत र लोकदोहोरी होइन दुई थरी नै गीतहरू यहाँले गाउनुहुन्छ। दुईटा मध्ये रोज्नु पर्दा अथवा आफूलाई बढी सहज अथवा आफै बढी रमाउने गीत चाहिँ कुन हुन्छ, जेनर चाहिँ कुन हुन्छ? लोकदोहोरी हुन्छ कि लोकगीत हुन्छ? होइन यस्तो हुन्छ त्यसमा अब लोकगीत मात्रै भन्ने भन्दा पनि त्यो दुईटै नै अब त्यो गीत नै हो होइन। दुईटै नै अब त्यो दोहोरी चाहिँ अब दुईजना केटा र केटी बिच गाउने भएर अब भनौँ न दोहोरी भएको होइन। एकहोरी मात्रै गाउने भनेको त्यो लोकगीत भयो नि त। त्यसले गर्दाखेरि अब एउटै हो। अब त्यो केटा र केटीले गाउँदाखेरि चाहिँ फरक देखिएको र छुटिएको मात्रै हो। र मलाई अब दुइटै राम्रो लाग्छ। अब अझै एकदम आनन्द अब त्यो दुइटैमा फेरि दुइटै खालको आनन्द हामीले लिन सक्छौँ। जस्तै अब लोकगीतमा पनि हामीले आनन्द गरी गाउन सकिन्छ होइन। अब लामो खालको गीत एकदम त्यो खालको एउटा शब्द म चाहिँ होइन राम्रो शब्द राम्रो लय भयो भने त्यो छुट्टै खालको एउटा कालजयी गीत हुन्छ भने दोहोरीमा त झन् अब दुईजनाको चाहिँ कुराकानी गर्ने हो त्यसमा टक्कर जस्तो टक्कर होइन। त्यो त एकदम रमाइलो हुन्छ दुईटै गीतहरू चाहिँ। यहाँले गाउनु भएको जुन यो फर्क मुगलानी छ नि होइन, यो चाहिँ धेरै चर्चा पायो होइन। यो गीतले अझै विशेष गरी मेला महोत्सवमा यो गीतहरू गाइदा त धेरै दिदीबहिनीहरूको चाहिँ आँखा चाहिँ ओभाना रहे होइन। धेरै दिदीबहिनीहरू रुवाबासी नै चल्यो। यो गीतको परिवेश चाहिँ कस्तो थियो, कसरी यो गीत गाइयो त अलिकति परिवेशका कुरा सुन्नु। यो चाहिँ मैले अब यो गीत भन्नुपर्दाखेरि मैले सम्झिनु पर्दाखेरि वरिष्ठ सर्जक मञ्चमा उहाँलाई धेरै गीतहरू चाहिँ लेख्नु भएको छ। धेरै चर्चित गीतहरू लेख्नु भएको छ उहाँले। राजकुमार बगर दाई हुनुहुन्छ, म उहाँलाई सम्झिन्छु। र यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब पहिला चाहिँ अब अहिले त अब धेरै चेन्ज भएर आइसक्यो होइन। त्यतिखेर चाहिँ अब एल्बम बनाउने अब एउटा एल्बममा चाहिँ तपाईँको भनौँ न अब ए साइड बी साइड हुन्थ्यो होइन। जस्तै अब दोहोरी राख्यो भने ए साइड बी साइड अब फुल राखिन्थ्यो भने अब लोकगीतहरूको फेरि छुट्टै खालको एल्बम हुन्थ्यो। त्यसमा चाहिँ अब 6वटा गीतहरू चाहिँ अटाउँथ्यो कि अब भनौँ न 5 मिनटको अब कोही 6 मिनटको 7 मिनटको पनि होइन। त्यसरी चाहिँ गर्दाखेरि मैले चाहिँ गहना भन्ने एल्बम चाहिँ अब बनाउने तयारी भयो। अनि त्यस पछाडि गीतहरू अब अरू गीतहरू पनि त्यो भित्रमध्ये मैले धेरै लोकगीतहरू चाहिँ बनाएको छु। अब एल्बममै सीमित छ त्यो बेलामा होइन। अब भिडियो धेरै गीतको भिडियो गर्न सक्ने अवस्था थिएन 6वटा 7वटा गीतमध्ये। त्यो मध्ये छानेर अब कुन चाहिँ ए साइडको 1 नम्बरमा राखिने भन्ने हुन्थ्यो। अनि यो गहनाको चाहिँ फर्क मुगलानी चाहिँ 1 नम्बरमा चाहिँ राखियो होइन। यो गीत चाहिँ मलाई अब विशेष गरेर आदरणीय दाई राजकुमार बगर दाईले चाहिँ गीत मलाई दिनुभएको उहाँले होइन, बनाइदिनु भएको भनौँ न एल्बममा राख्नलाई पनि। त्यस पछाडि शब्दलाई उहाँकै हो। मैले चाहिँ एउटा मेरो आफ्नो एल्बममा स्वर मात्रै दिएको। यो गीत चाहिँ तपाईँले भन्नुभयो अब यहाँ पनि धेरैजना मेला महोत्सवमा दिदीबहिनीहरूले मन पराउनु भयो भनेर भन्नुभयो। त्योभन्दा पनि विशेष गरेर अहिले पनि यत्तिकै महत्त्व छ यो गीतको। यत्तिकै विदेशमा रहने नेपालीहरू विदेशमा रहने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी अब पहिला र अहिलेकोमा चाहिँ धेरै फरक भइसकेको छ समय त होइन। अब अहिले त तपाईँको अब फ्यामिलीसँगै लगेर लान पाइन्छ विभिन्न देशमा आफ्नो आफ्नो भनौँ न। तर त्यो बेलामा कस्तो थियो भन्नुहुन्छ भने अब हुन त अहिले पनि कति त्यस्तै खालको अब परिस्थिति समस्याहरू छ। फ्यामिली अब एकातिर आफू एकातिर होइन। अब जागिरको सिलसिलामा छुटेर बस्नुपर्ने अवस्थाहरू पनि छन्। त्यो खालका परिस्थितिहरू पनि छन्। तर त्यो बेलामा अझ पनि के थियो भन्नुहुन्छ भने बढी गरेर जस्तै अब गल्फ कन्ट्री होइन। अब अरब मलाइ भन्ने बित्तिकै हामी अब हङकङलाई भनौँ न विदेशै भनौँ न। अनि विशेष गरेर अझै अरब भन्ने बित्तिकै साउदीमा बस्ने जति पनि दाजुभाइ नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले भनौँ न विदेशमा बस्ने दाजुभाइले चाहिँ बढी मन पराउनु भएको गीत हो यो होइन।
त्यसले गर्दाखेरि अब यो गीत चाहिँ निकै चर्चामा पनि चर्चामै हुन्छ। जस मान्छेले फल्नाले गाएको यो गीत चाहिँ राम्रै छ है भन्ने एउटा कालजयी नै भन्न रुचाउँछु म। जुन अझै पनि चर्चामा छ होइन, मानिसहरूको जनजीवनमा अझै पनि यो गीतहरू चाहिँ गुनगुनाइरहेको हामीले पाउँछौँ। हुन्छ, हामी यो गीतको सानो टुक्का पनि यहाँसँग हामी एकछिनमा सुन्नेछौँ। अहिले भने कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी लोकगायिका शर्मिला गुरुङसँग कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ। जस्तो अगाडि हामीले यो फर्कमुग्लानीको कुरा गऱ्यौँ होइन, अब पक्कै पनि हो, किनभने नेपालको अवस्था अहिले पनि अब हजारौँ हरेक दिन बाहिरिरहनु भएको छ। उहाँका परिवारहरू त नेपालमा हुनुहुन्छ होइन, उहाँकै आसमा बसिरहनु भएको छ। उहाँहरूको लागि त यो गीतले एकदमै मन छुन्छ होइन, आँखाबाट आँसु नझरेको सायदै कसैको होला होइन। यही गीत अलिकति टुक्का सुनाउनु दिनु यहाँको अहिले। धन्यवाद बहिनी, भनिहाल्नु भयो, अलिअलि त सुनाउनु पर्यो। हजुर, यो गीत चाहिँ मैले अब यही स्टुडियोबाट भनौँ न, अब कुराकानी गर्ने क्रममै मैले वरिष्ठ सर्जक आदरणीय दाई राजकुमार बगर दाईलाई पनि मैले सम्झिन चाहेँ। उहाँकै मैले अघि नै पनि भनिसकेको छु, उहाँकै लय शब्द थियो। छोटो सुनाउँछु। हुन्छ, सुरु गर्नु। कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्का मुग्लानी, मेलापात गरे नि खाना पुग्लानी। धन्यवाद। हजुर, त्यो पारिश्रमिकका कुरा जस्तो अब एउटै गीत छ होइन, दुःख एउटै छ, समय एउटा, श्रम खर्च चाहिँ एउटै छ, तर पनि यो महिला गायक र पुरुष गायकको पारिश्रमिकमा चाहिँ कस्तो छ दिदी अहिलेको अवस्था? समान पारिश्रमिक वितरण हुन्छ कि माथि तल छ? अब यस्तो छ, अब कार्यक्रम गर्ने अब आयोजकमा भर पर्छ एउटा कुरा होइन। तपाईँले स्टेज कार्यक्रम भन्नुभयो कि अब यता रेकर्डिङमा होइन, अब भनौँ न पारिश्रमिकको समग्रमा कुरा गरौँ न। अब यस्तो छ, अब यो सबैभन्दा पहिला त अब जति पनि अहिले अब सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, अब त्यसमा अब विभिन्न खालका डिलहरू हुन्छन् होइन। अब महँगोदेखि सस्तोसम्म, सस्तोदेखि महँगोसम्म होइन। अब कार्यक्रम हेरेर हुन्छ, अब के कस्ता खालका कार्यक्रमहरू हो। त्यस पछाडि अब महिला र पुरुष भन्नुभयो यहाँले, अब आफ्नो आफ्नो डिल हुन्छ त्यसमा। महिला पुरुष भन्ने भन्दा पनि अब भन्नाले अब यो गीत गाउनको लागि चाहिँ पुरुष र महिलाको अब त समय खर्च हुने, उहाँको दुःख त एउटै हो, तर पनि फरक चाहिँ हुँदो रहेछ। फरक चाहिँ अब यस्तो हो, अब त्यति धेरै फरक हुँदैन, आफ्नो आफ्नो डिमान्ड हुन्छ, डिमान्ड गरेर काम गर्ने हो होइन। अनि त्यसले गर्दाखेरि अब 2-4 पैसामा अब कुनै बेला अब कुनै लेडिज कलाकारले बढी पाइन्छ होला, अब कुनै बेलामा अब भनौँ न केटा कलाकारले चाहिँ बढी पाइन्छ होला, त्यति चाहिँ फरक होला। तर त्यो केटी भएकै कारणले अथवा लेडिज भएकै कलाकारको कारणले चाहिँ पैसा चाहिँ धेरै थोरै भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन। ए, भन्नाले अब जुन व्यक्ति सम्बन्धित व्यक्तिको राजी खुसीमा नै यो कुराहरू हुने गर्छन्। अब यो क्षेत्रका विकृतिहरूको कुरा गरौँ न होइन। अब लोकदोहोरी क्षेत्रमा पनि त अब हिजो आज विकृतिहरू भित्रिएका छन् भनिन्छ। जस्तो अब लोकदोहोरी गीतकै कुराकानी गर्नुपर्दा पनि त्यहाँ गाइने शब्दहरू होइन, बोलिने भाषाहरू अलिकति दुई अर्थ लाग्ने, अलिकति छाडा शब्दहरूको प्रयोग भएको हो कि यो चाहिँ लोकदोहोरी यसरी नै गाइनुपर्ने हो कि यो अति भइरहेको छ? यहाँलाई के लाग्छ? मेरो विचारमा होइन, अब मैले भन्नुपर्दाखेरि त यसरी गाउनुपर्छ भनेर त मैले भन्दिनँ होइन। किन भन्दाखेरि विशेष गरेर म एउटा मौलिक गीत गाउने व्यक्ति र बनाउँदाखेरि पनि मौलिक खालका गीत बनाउने व्यक्ति भनौँ न, शर्मिला गुरुङ होइन, गाउने पनि र आफूले बनाउँदा पनि। यसरी चाहिँ लोकदोहोरीमा जे पाए त्यही शब्दहरू गाउनुपर्ने हुन्छ भनेर चाहिँ मेरो चाहिँ त्यो सिद्धान्तमा पर्दैन। र मैले गाउनु पर्दाखेरि आफूले पनि गाइँदैन र अरूले गाउँदाखेरि
लोकदोहोरीमा यस्ता खालका शब्दहरू चाहिँ अब पस्दैन हैन। तर पनि अब गाइराख्नुहुन्छ, गाइराख्नु भएको छ, अब के कारणले गाउनुहुन्छ, चर्चा कमाउनको लागि गाउनुहुन्छ कि अथवा गीतै नआएर हो अथवा बढी आएर हो हैन। अब कसरी चाहिँ अब सस्तो लोकप्रियता कमाउने भन्ने हिसाबले चाहिँ गाउनु भएको छ त्यो चाहिँ थाहा छैन। तर मैले मेरो आफ्नो हिसाबमा भन्नुपर्दाखेरि कसरी हुन्छ यो क्षेत्रलाई चाहिँ अब किनभने हिजो एउटा रहरले आइया थियो भने आज एउटा जिम्मेवारी पनि थपिएको छ। त्यसले गर्दाखेरि मैले बनाउँदाखेरि मौलिक खालका गीतहरू चाहिँ बनाउने, त्यस पछाडि मैले स्वर दिँदाखेरि मौलिक खालकै गीतहरूमा स्वर दिने हैन। यदि त्यस्तो शब्दहरू भयो भने त अब एउटा कुरा त गाउन लगाइँदैन र गाउन लगाइए तापनि अब मैले गाउने कुरा त भएन हैन। त्यसले गर्दाखेरि अब तर पनि स्वीकार्नुहुन्छ लोकदोहोरी क्षेत्रमा चाहिँ हैन गीतहरू गाइदा चाहिँ अलिकति छाडापन मैले त स्वीकार्दैन। मैले तपाईलाई यो भन्दा अगाडि नै भनिसकेको छु नि त हैन। मैले म व्यक्तिले स्वयं व्यक्तिले त त्यो स्वीकार्दैन। हैन तपाईले त गर्नु भएको छैन तर अब सुन्दा स्वीकार्नु पर्छ भन्ने होइन कि कस्तो भन्ने मान्छेले त्यो अवस्था के हैन। अब गाइसकेपछि अब कस्तो रहेछ भनेर त सुन्न पर्यो नि त। बाध्यताले पनि दर्शक श्रोताहरूले सुन्नु परिरहेको छ र अब भर्खर मात्रै गीत सङ्गीतमा लागेको अथवा भर्खर गीत सङ्गीत चाहिँ बुझेका हैन। लोकदोहोरी चाहिँ हिजोको दिनमा थाहा पनि थिएन, अब मन पनि पराउँथेन। आज चाहिँ मन पराएको व्यक्तिहरूले चाहिँ लोकदोहोरी भनेको चाहिँ त्यो छाडै गाउनु पर्ने रहेछ अथवा छाडै रहेछ भन्ने त्यसरी पनि बुझिएको छ। र भर्खर चाहिँ आएको भनौँ न नयाँ भाइ बहिनीहरूले पनि होइन यस्तो पो रहेछ त हामी त यसरी पो गाउन पर्ने रहेछ भनेर त्यो खालको एउटा संस्कार चाहिँ दर्शक श्रोताले पनि सिकिराख्नु भएको छ र गाउने कलाकार भाइ बहिनीहरूले पनि सिकिराख्नु भएको छ। किनभने त्यो खालकै गीतहरू बजारमा पठाइएको छ नि त हैन। किनभने त्यसलाई कन्ट्रोल छैन नि त। त्यो भएको हुनाले अब यसको नियमन गर्न जरुरी छ एकदम। अब यहाँ लोकगायिका सँगै लोक सङ्कलक पनि हैन। अब यी भाकाहरू शब्दहरू सङ्कलन गर्नको लागि आफै गाउँठाउँमा जाने गर्नुहुन्छ अथवा कुनै अर्को दोस्रो स्रोतबाट चाहिँ सङ्कलन गर्नुहुन्छ? हैन यसो हुन्छ अब त्यो भाका बनाउनलाई गाउँमै जानुपर्छ भन्ने पनि छैन। किनभने हिजोको दिनमा म त्यो जङ्गल डुलेको छु हैन। धान रोपेको छु, कोदो रोपेको छु, गाउँको एउटा भनौँ न परिवेशमा चाहिँ हुर्केको छु। के नभए नि 15-16-17 वर्ष त मैले गाउँमा त्यो खालको जीवन चाहिँ मैले बिताएको छु नि त हैन। अब घाँस दाउरा मेलापात हैन सबै कुराहरूसँग नजिक छु। त्यो भएको हुनाले त्यो अनुभव छ नि आफूलाई। अनि त्यसले गर्दाखेरि काठमाडौँमै बसेर पनि आफूलाई सबैभन्दा ठुलो कुरा आफूलाई त्यो चाहना हुन पर्यो कि त्यो चाहना भएपछि त्यो जहाँ पनि त्यो उपलब्ध हुन्छ। त्यसले गर्दाखेरि ती गीतहरू बनाउँदाखेरि एउटा कालजयी एउटा लोकगीत एउटा मौलिक खालको गीतहरू बनाउँदाखेरि हिजो म त्यो ठाउँमा भिजेको छु। त्यसले गर्दाखेरि मलाई सजिलो भएको छ, म यही बनाउँछु। अब यो मौलिकपनहरूलाई चाहिँ जगेर्ना गरिराख्न चाहिँ के गर्नु पर्ला त? मौलिकपनलाई जगेर्ना गरिराख्नको लागि त सबैभन्दा पहिला भनौँ न अब जो यो क्षेत्रमा लाग्नु भएको छ विशेष गरेर लोकदोहोरीमा हैन उहाँहरूले सोच्नुपर्ने हुन्छ सबैजनालाई। एकजनाले मात्रै म चाहिँ यो गर्छु त्यो गर्छु भन्ने भन्दा पनि सबैजनाले जसले लागिराख्नु भएको छ एउटा सर्जकको त्यति नै हात हुन्छ हैन, गाउनेको त्यति नै हात हुन्छ। सबैभन्दा पहिला चाहिँ यसमा चाहिँ सबैभन्दा ठुलो कुरा ठुलो हात भनेको सर्जकको हुन्छ जसले अब राम्रो सृजना एउटा मौलिक बोकेको सृजनाहरू गर्नुभएको छ। त्यो गीतहरू चाहिँ अब भोलिसम्मको लागि हुने हो हैन। र अहिले पछिल्लो समयमा चाहिँ के भइरहेछ भन्नुहुन्छ भने हामी अलिकति मेहनत गर्न चाहिँ छोडिरहेछौँ। किनभने यो क्षेत्रलाई चाहिँ हामी अहिले पछिल्लो समयमा यो क्षेत्रमा लागेर हामीले चाहिँ छिटो नाम कमाउने र छिटो दाम कमाउने त्यसरी हामी लागिरहेको छ हैन। तर त्यसरी लागे तापनि आफूले चाहिँ आफ्नो यो धरातललाई भनौँ न आफ्नो चाहिँ यो ठाउँ छोडेर चाहिँ हामी हिँड्नु भएन हैन। हामीले एउटा मौलिकतालाई बचाइराख्नुपर्छ जोगाइराख्नुपर्छ भन्ने हिसाबले सृजना जसले गर्नुहुन्छ त्योभित्र मै पनि पर्छु होला र मैले पनि आफ्नो सृजनाहरू गर्दाखेरि राम्रो खालको भोलिका दिनमा हामी नरहे तापनि हाम्रो गीतहरू चाहिँ लोकगीत भनेको यो खालको हुँदो रहेछ, मौलिक खालको गीतहरू चाहिँ यो खालको हुँदो रहेछ, एउटा संस्कृति एउटा संस्कार बोकेको चाहिँ यस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ त्यो गीतहरू चाहिँ हामीले म शर्मिला गुरुङले पनि दिनु पर्यो र अर्कोले पनि त्यसरी नै दिनु पर्यो के वातावरण बनाउनु पर्यो। त्यो वातावरण बनाउनु पर्ने हुन्छ र जहिले पनि हामीले यो क्षेत्रलाई चाहिँ अब फोहोरी नै बनाउने अथवा
नराम्रै बनाउन त हामी लाग्नु हुँदैन। त्यसले गर्दाखेरि जसले सिर्जना आफ्नो आफ्नो हिसाबले गर्नुहुन्छ नि उहाँले चाहिँ राम्रो सिर्जना छ भने राम्रो सर्जकले राम्रो सिर्जना गरिदिनु भयो भने त्यो जहिले पनि मौलिकता रहिरहन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर, अब जस्तै अग्रज गायिकाहरू जस्तो अब लक्ष्मी नेउपाने होइन, बिमा कुमारी दुराहरू जस्ता व्यक्तिहरू चाहिँ एक समय एकदमै राइज हुनुभयो होइन, एकदमै जनमानसमा उहाँहरू निकै चर्चित रहनुभयो, फेरि बिचमा हराउनु भयो। फाटाफुट्टा कहिलेकाहीँ गीतहरू चाहिँ निस्किन्छन् हिजो आज। तर तपाईँ चाहिँ अब 2 दशक लामो यात्रामा हुनुहुन्छ होइन, अहिलेसम्म चाहिँ यहाँलाई केले टिकाइराखेको छ यो क्षेत्रमा? मलाई अब सबैभन्दा पहिला त अब निरन्तरताको कुराहरू आउँछ। तपाईँले भने जस्तै अब एकताका थियो, एकताका थिएन। अब त्यो आफ्नो आफ्नो पाठको कुराहरू, आफ्नो आफ्नो अब समस्याको कुराहरू हुन्छन् होइन। म चाहिँ अब मेरो किनभने मैले अब यो क्षेत्र भनेको चाहिँ मैले मेरो जन्मदिने बाबुआमा त एउटा भइहालेँ। त्यस पछाडिको चाहिँ मेरो यो गीत सङ्गीत विशेष गरेर होइन, मैले अब यो बाहेक मेरो कुनै त्यस्तो केही पनि छैन ब्याकग्राउन्डमा होइन। मैले आजसम्म जे गरिरहेको छु अब यसैको लागि भनेर गरिरहेको छु। बिहान पनि यसैको लागि दौडिरहेको छु, बेलुका पनि यसैको लागि दौडिरहेको छु होइन। अब एउटा सबैभन्दा ठुलो कुरा त अब एउटा समय दिनु सक्नु, एउटा निरन्तरता होइन। अब म अब यसरी आइराख्नु भनेको नै अब मैले समय दिन सकिरहेको छु कि, किनभने म अरूले समय दिन्न कि होइन। यो समय चाहिँ मैले छुट्याइरहेको छु। यो फिल नै मेरो लागि सबै कुरा हो भन्ने हिसाबले मेरो यो भित्र चाहिँ मेरो छोराछोरी यही भित्र पर्छ, मेरो परिवार यही भित्र पर्छ होइन, बाबा मम्मी यही भित्र पर्छ, एउटा घर के त्यो भएको हुनाले म योभन्दा चाहिँ अरू म कसैलाई चाहिँ केही कुरामा पनि मैले हात हाल्न हुँदैन। यो चाहिँ मलाई चाहिँ यही कुरा चाहिँ मलाई राम्रो लाग्छ, यही फिल्म मलाई राम्रो लाग्छ। सबैले चाहिँ एउटा माया गरिराख्नु भएको छ, आम दर्शक श्रोताले माया गरिराख्नु भएको छ होइन। त्यो भएको हुनाले पनि एउटा निरन्तरता दिइरहेको छु। त्यसले गर्दाखेरि पनि जोस् म यसरी चाहिँ भनौँ न टिकिराख्नु भएको छ। टिकिरहेको छु। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँको आवाजबाट होइन, अहिले हुन त अब आफ्नो सर्जकलाई आफ्ना गीतहरू सबै मनपर्छ होइन, सबै उस्तै लाग्छन्, तर पनि आफूलाई मन परेको कुनै एउटा गीतको टुक्का सुनाइदिए? मलाई अब तपाईँले भने जस्तै अब आफूले जन्माएको बच्चाहरू सबै राम्रो लाग्छ, चाहे त्यो लुलो लङ्गडो जस्तो सुकै होस् न होइन, आफ्नो बच्चा त राम्रो लाग्छ नि। त्यस्तो भने जस्तै अब आफूले गाएका गीतहरू, अब आफूले सिर्जना गरेका गीतहरू पक्कै पनि अब राम्रो त लाग्छन् है। कुनै एउटा गीत? मैले धेरै गीतहरू चाहिँ गाएँ होइन, त्योमध्ये पनि जसमा आफूले सिर्जना गरेको पछिल्लो समयमा सबैजनाले मन पराउनु भएको एउटा मौलिक टिपिकल गीत थियो यो। प्यारो भाइ कुशल बेलबासे भाइ र मैले चाहिँ यसमा चाहिँ दोहोरी गाएका छौँ, लाइभ दोहोरी होइन। छोटो एउटा सुनाउँछ है। हे दिन के हो रात के हो थाहा छैन, रात के हो थाहा छैन, ए मैले पनि केही मेसो पाएको छैन, रानी फुल बसायो, ए तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो, ए तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो। धन्यवाद। धन्यवाद। कार्यक्रममा आइदिनु भयो होइन, आफ्ना अनुभवहरू राखिदिनु भयो, छोटै भए पनि कुराकानी गर्न पायो, यहाँलाई धेरै धन्यवाद छ। सबैभन्दा पहिला त कृपा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो कार्यक्रम जस राम्रो कार्यक्रम चाहिँ चलाउनु भएको छ। मैले पनि तपाईँसँग कुराकानी भएपछि मैले यो कार्यक्रम निहालिरहेको छु। एकदम खुसी लाग्यो। अब त्यही हो, अब कहिलेकाहीँ यो संजोगहरू सधैँ यसरी भेट हुने माहौलहरू मिल्दैन, कहिलेकाहीँ मिल्छ र आज चाहिँ तपाईँसँग यो भलाकुसारी गर्ने एउटा समय जुर्यो, त्यसको लागि तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा
तपाईँको यो कार्यक्रमले नै एकदम सफलता मिलोस् र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरेर नेपाली गीत सङ्गीत लोकदोहोरीलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला होइन, कलाकारलाई भन्दा पनि गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला। त्यस पछाडि अब विशेष गरेर लोकदोहोरीमा चाहिँ जति पनि विकृतिहरू आइराखेको छ त्यसलाई चाहिँ यहाँहरूले यो अब राम्रो र नराम्रो कुराहरू चाहिँ छुटाएर यहाँहरूले चाहिँ अब सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, कलाकारलाई चाहिँ माया गर्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा तपाईँहरूको माझ फेरि पनि यस्तै खालका गीतहरू राम्रा राम्रा गीतहरू लिएर चाहिँ पक्कै पनि उपस्थिति हुनेछु भन्दै बिदा चाहन्छु। नमस्ते, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ लोकप्रिय गायिका लोकगायिका कर्णप्रिय स्वरकी धने जसले हजारौं गीतमा आफ्नो स्वर दिइसक्नु भएको छ। लोक संस्कृतिको जगेर्नामा लागिरहनु भएकी एकजना लोकगायिका शर्मिला गुरुङ जसको क्रियाशीलताको जति वर्णन गरे पनि सकिँदैन। आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ क्षेत्रका अर्का नयाँ विशेष अतिथिसँग हामी कुराकानी गर्ने नै छौँ। तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।